नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी सरकारको नीति तथा कार्यक्रमका विषयमा कुराकानी गर्छौं। नेपाल सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति विद्यादेवी भण्डारीले संसदका संयुक्त बैठकमा हिजो प्रस्तुत गरिसके पछाडि यो विषयमा विस्तृत प्रतिक्रिया सार्वजनिक भएको छ। खास गरी सत्तारूढ दलका नेताहरूले नीति तथा कार्यक्रम ठिकै भएको प्रतिक्रिया दिएका छन्। उनीहरू पनि सन्तुष्ट छैनन्। जसरी कोरोना नियन्त्रण र अर्थतन्त्रलाई उठाउने विषयमा नीति तथा कार्यक्रम सम्पूर्ण रूपमा केन्द्रित हुनुपर्थ्यो, पुरातन र परम्परागत शैलीमै नीति तथा कार्यक्रम आएको उनीहरूको पनि बुझाइ छ। सत्तारूढ घटक नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो नीति तथा कार्यक्रम राम्रै भए पनि कार्यान्वयनमा चुनौती छ भन्नुभएको छ। समाजवादी पार्टीका नेता, भर्खरै गठन भएको जनता समाजवादी पार्टीका समेत नेता हुनुहुन्छ, पूर्व प्रधानमन्त्री, पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराईले यो नीति तथा कार्यक्रमले सङ्घीयताको अस्तित्व नै स्वीकार नगरेको ट्विट गर्नुभएको छ। उहाँले भन्नुभएको छ, स्थानीय तहले गर्ने कार्यक्रम समेत केन्द्रीय स्तरबाट घोषणा गरिसके पछाडि स्थानीय तह र प्रदेश छ भन्ने किन अर्थ रहेर? नेपाली कांग्रेसका नेताहरूले यो नीति तथा कार्यक्रम सम्पूर्ण रूपमा कोरोनातर्फ केन्द्रित हुनुपर्नेमा त्यता केन्द्रित नभएको पुरातन शैलीकै यो कार्यक्रम अपेक्षा नै नगरिएको प्रतिक्रिया दिनुभएको छ। त्यसैगरी उद्योगी व्यवसायीहरूले भने नीति तथा कार्यक्रम समग्रमा राम्रो रहेको र यसको कार्यान्वयनको पक्ष अब हेर्नुपर्ने प्रतिक्रिया दिँदै गर्दा यति बेला संवादमा कुराकानीका लागि हामीसँग नेपाली कांग्रेसका नेता, पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। यो सरकारको नीति तथा कार्यक्रम जसरी सार्वजनिक भएको छ, अलि अपेक्षा चाहिँ कोरोनासँग बढी केन्द्रित रहेर अब अर्थतन्त्र साँच्चै नै थिलो भएको अवस्था छ, त्यतातर्फ जान्छ होला भन्ने थियो। जसरी नीति तथा कार्यक्रम आयो, तपाईँ त धेरै बजेटहरू बनाएको, नेपालको नीति बनाउने, योजना बनाउने काममा केन्द्रित रहेको एउटा विज्ञ पनि भएका नाताले तपाईँलाई नीति तथा कार्यक्रम कस्तो लाग्यो? होइन, म त मैले यो राष्ट्र प्रमुखले जो चाहिँ नि यो बजेटभन्दा अगाडि वार्षिक रूपमा जसरी नीति तथा कार्यक्रम चाहिँ नि प्रस्तुत गर्छन्, त्यसको लागि मेरो एउटा चाहिँ नि दृष्टिकोण छ र चाहिँ नि मान्यता छ। त्यो मान्यता अनुरूप, त्यो दृष्टिकोण अनुरूप यो चाहिँ नि अब नीति तथा कार्यक्रम आएको जस्तो मलाई लाग्दैन। यो नीति तथा कार्यक्रमको मुख्य चाहिँ नि एउटा उद्देश्य के हुनुपर्छ भने चाहिँ नि अब आगामी वर्षमा ध्यान दिनुपर्ने, प्राथमिकता दिनुपर्ने के विषयहरू हुन्। आगामी बजेटले के कुरोलाई पनि बढी इम्फेसिस दिन्छ, प्राथमिकता केमा दिन्छ, खास गरेर चाहिँ नि अहिलेका लागि आवश्यक कार्यक्रमहरू, नयाँ खालका कामहरू, सामान्यतया चाहिँ नि सामान्य डिटेल्स निरन्तर भइरहेका चाहिँ नि सामान्य कार्यक्रमहरू होइन, मुख्यतया आगामी बजेटमा राखिने, आगामी चाहिँ आर्थिक वर्षमा सुरु गरिने, लागू गरिने महत्त्वपूर्ण नीतिहरू के हुन्, कार्यक्रमहरू के हुन्, नयाँ चाहिँ नि तपाईँको यो वर्तमान सन्दर्भमा जो खास गरेर चाहिँ अहिले नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने, विश्वकै सन्दर्भमा कुरा गर्ने हो भने अब कोरोना सङ्क्रमण नै चाहिँले यो अर्थतन्त्रमा ठुलो चाहिँ नि यो प्रभाव परेको छ, नकारात्मक असर परेको छ। त्यस्तै गरेर तपाईँको चाहिँ स्वास्थ्यको क्षेत्रमा नकारात्मक असर परेको छ। त्यो कुरो त बजेटमा अगाडि चाहिँ भनेको पनि छ। तर त्यो सम्बन्धमा चाहिँ नि अब वर्तमान चाहिँ नि अब आगामी आर्थिक वर्षमा के काम गरिन्छ त्यसलाई बढी जोड दिनुभन्दा अगाडि चाहिँ नि यसमा चाहिँ नि भयभरको चाहिँ नि एउटा तपाईँको एसे लेखा जस्तो, निबन्ध लेखा जस्तो लामो चाहिँ नि झन्डै 2.5 घण्टा, 2.5 घण्टाको चाहिँ भाषण राष्ट्रपतिको भयो, जो बिल्कुलै अनयुजुअल हो। यो चाहिँ नि नीति तथा कार्यक्रम भने प्रमुख विषयहरू, प्राथमिकताका विषयहरू मात्रै चाहिँ नि राखिने हुन्। यत्रो चाहिँ नि लामो भाषण चाहिँ नि काहीँ पनि हुँदैन र यसमा चाहिँ धेरै जस्तो चाहिँ नि आगामी वर्षमा अर्को कुरो के भने आगामी वर्षमा हुने प्रमुख नीति कार्यक्रमहरू के हो त्यो भन्नुपर्नेमा चाहिँ नि आदि जति वक्तव्य त सरकारले विगतमा हामीले के गर्यौँ भनेर बढाइ चढाइकन चाहिँ नि आत्मप्रशंसा गरिएको छ। भनेको यो बजेटलाई केन्द्रित गरेर आउँदो वर्षको नीति तथा कार्यक्रम भनेको हामी यी कार्यक्रमहरू गर्नुपर्छौँ भन्नुपर्थ्यो। अब त बजेटै किन चाहियो र यी योजनामा खाली बजेट छुट्याइदिए मात्रै पुग्ने भयो? यति लामो नीति तथा कार्यक्रमको अभ्यासै थिएन हामीसँग। यति लामो नीति तथा कार्यक्रम हुँदैन।
हुँदै हुँदैन, त्यो चाहिँ अत्यन्त चाहिँ अस्वाभाविक हो। फेरि कतिपय चाहिँ नि आगामी वर्षमा गर्ने कामहरू भन्दा पनि चाहिँ नि यो दीर्घकालीन कार्यक्रमहरू, अत्यन्त महत्त्वाकांक्षी कार्यक्रमहरू, अनरियलिस्टिक, कार्यान्वयन हुन नसक्ने, तुरुन्त कार्यान्वयन नहुने कार्यक्रमहरू धेरै चाहिँ विस्तृत गरेर चाहिँ नि यो केवल यो बढाइ चढाइ गर्ने काम मात्रै चाहिँ नि वर्तमान सरकारले गरेको छ। राष्ट्रपति मार्फत सरकारले, अब यो राष्ट्रपतिले आफैले चाहिँ नि तयार पारेको वक्तव्य होइन, यो त सरकारले तयार पारेको वक्तव्य हो। राष्ट्रपति मार्फत चाहिँ नि सरकारले आफ्नो आत्मप्रशंसा बढाउने र भयभरको के नै चाहिँ नि गर्छु भनेर चाहिँ नि सारा चाहिँ नि तपाईँको तुरुन्त कार्यान्वयन हुन नसक्ने, 1 वर्षमा हुने कार्यक्रमलाई चाहिँ नि यहाँ दीर्घकालीन यो काम गर्छु भनेर चाहिँ नि प्रस्तुत गरेको छु। यो बिल्कुलै अनरियलिस्टिक, अव्यावहारिक र कार्यान्वयन नहुने खालका चाहिँ धेरै कामहरू, धेरै कुराहरू यो चाहिँ नि नीति कार्यक्रममा प्रस्तुत गरिएका छन्। जस्तै तपाईँले भन्नुभयो नि त्यत्रो बेरको 276 वटा बुँदा 63 पृष्ठ 3 घण्टाको राष्ट्रपतिको पढाइ जो अवस्था देखियो त्यसको आधा जति त सरकारले आफ्नो आत्मप्रशंसा बढाइ चढाइमा ध्यान दियो भन्दै गर्दा उसले जे तथ्याङ्कहरू त्यहाँ प्रस्तुत गर्यो ती गलत छन् या तिनीहरूलाई बढाइ चढाइ गरिएका छन्? होइन, कतिपय तथ्याङ्कहरू चाहिँ नि बढाइ चढाइ हिजो भएका चाहिँ कुराहरू जो हामीले यो गऱ्यौँ भनेर भनेका छन् त्यो चाहिँ एकदमै बढाइ चढाइ गरेका छन्। जस्तो तपाईँको विकास कार्यक्रमहरूमा तीव्रता ल्याइयो भनेर भनेको छ र चालु आर्थिक वर्षको चाहिँ हेर्नुहोस् विगतको बजेटमा, विगतको नीति कार्यक्रममा जे चाहिँ नि घोषणा गरिएको थियो, जे लक्ष्य राखिएको थियो ती कुनै पनि पुरा भएको अवस्था देखिएको छैन। हुन त वर्तमान चाहिँ नि तपाईँको कोरोना संक्रमणको कारणले पनि नभएको भन्ने चाहिँ एउटा बहाना बनाउनु पनि सकिन्छ। तर संक्रमण सुरु हुनुभन्दा अगाडि नै जुन प्रकारका बजेटका समीक्षाहरू भएका थिए, सरकारले स्वयं जुन समीक्षा अर्धवार्षिक समीक्षा गरेको थियो त्यसमै चाहिँ नि उनीहरूले राखेका लक्ष्यहरू पुरा नहुने भएर चाहिँ नि तिनीहरूले घटाउन थालेका थिए। ठुल्ठुला चाहिँ नि राष्ट्रिय चाहिँ नि तपाईँको यो चाहिँ नि गौरवका योजना भनेर चाहिँ नि 23वटा राष्ट्रिय गौरवका योजनामा चाहिँ नि राखेका बजेट 6 महिनामा चाहिँ नि 20% पनि खर्च भएको छैन। समग्र चाहिँ नि तपाईँको अब तपाईँको पुँजीगत खर्चमा चाहिँ नि 6 महिनामा चाहिँ तपाईँको 15% भन्दा बढी खर्च भएको छैन। त्यस्तै गरी अहिलेको 8-9 महिनामा पनि चाहिँ नि जो चाहिँ नि तपाईँको खर्च भएको छ, जो उपलब्धिहरू भएको छ ती नगण्य छन्। गएकै चाहिँ नि यो राष्ट्रपतिकै भाषणमा चाहिँ नि 1000 तपाईँको मेगावाट विद्युत चाहिँ नि थप हुन्छ यो आर्थिक वर्षमा भनेर चाहिँ नि विगत वर्षमा भाषण गरिएको थियो, बजेटमा भाषण गरिएको थियो। तर अहिले चाहिँ नि 300-400 मेगावाट भन्दा चाहिँ नि बढी थप्ने अवस्था चाहिँ नि थपिने अवस्था छैन। त्यसकारण चाहिँ यो बढाइ चढाइ गर्ने, यो चाहिँ बढी प्रोपोगन्डा गर्ने, बढी प्रचारात्मक शैली, यो वर्तमान अत्यधिक प्रचारात्मक शैली वर्तमान सरकारको चाहिँ जो चरित्र छ विगतमा पनि त्यस्तै छ। काम नहुने, कार्यान्वयन गर्न नसक्ने, क्षमता नभएका जुन अवस्था थियो त्यो अहिलेको अवस्था पनि त्यही छ। कार्यान्वयन हुन नसक्ने चाहिँ नि कामहरू पनि चाहिँ नि अहिले हामी गर्छौँ भनेर चाहिँ नि धेरै यो लामो चाहिँ नि वक्तव्य दिएको छ। जस्तै डाक्टर महत तपाईँले भने जस्तै उहाँहरूले फेरिस्त प्रस्तुत गर्ने क्रममा जस्तै लोड सेडिङ हामीले अन्त गरायौँ, अहिले चाहिँ जो प्रकारको बिजुली उत्पादनको अवस्था छको कुरा गर्नुभयो, सडक यति यो वर्षमा कालोपत्रे गर्न सक्यौँ हामीले, अर्थात् चाहिँ 2वटा अन्तर्राष्ट्रिय क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलहरू यही वर्षबाट चल्छन्देखि लिएर मेलम्ची अब तुरुन्त ल्याइनेछ, जे प्रकारका विषयहरू विगतका आयोजनाहरूसँग सम्बन्धित भएर भन्नुभएको छ नि त्यसलाई नपत्याउने होइन। कतिपय नपत्याउने कुरोहरू पनि छन् चाहिँ नि। अब लोड सेडिङ चाहिँ नि अब एक त कुरो के भने चाहिँ नि यो विगतमा के भयो भनेर चाहिँ नि प्रशंसा गर्ने चाहिँ नि यो नीति तथा कार्यक्रममा होइन, आगामी वर्षमा के गर्छु भन्ने चाहिँ नि कुरो हो। नीतिमा यो भएर ऊ भयो, नभएका कुराहरू किन नभनेको? बुढी गण्डकी जस्तो चाहिँ त्यत्रो ठुलो चाहिँ नि यो योजना सरकारले सम्पूर्ण तयारी गरिसक्या, सरकारले आफैले चाहिँ नि नेपालले आफैले चाहिँ नि कार्यान्वयन गर्ने, लागू गर्ने भने अहिलेसम्म चाहिँ नि बुढी गण्डकी योजना चाहिँ नि कहीँ अगाडि बढेको छैन। अहिलेको बजेटमा चालु वर्षको बजेटमा 12-13 अरब रुपियाँ कतिको चाहिँ नि विनियोजन समेत गरिएको थियो।
यस्ता हुन नसकेका कतिपय कामहरू छन् हैन, कतिपय कामहरू छन्। अब कालोपत्री बाटो हुन्छ भन्दा केही न केही त कालोपत्री बाटो हुन्छ, तर कतिपय ठाउँमा बिग्रेका बाटाहरू छन्, त्यो तपाईँले देख्नु भएको छ। काठमाडौँ वरिपरिकै चाहिँ यो निर्माणहरू हेर्नुहोस्, यो चाहिँ ठेक्कामा गइसकेका चाहिँ कार्य त्यो निर्माणमा सुरु हुने सम्पन्न गर्ने जुन लक्ष्य राखेर कामहरू भएको थियो, अहिले सबै अलपत्र अवस्थामा छ। यो बारेमा चाहिँ त्यस्तै गरेर चाहिँ अब यो तपाईँको राष्ट्रिय गौरवका योजनाहरू यति सम्पन्न हुने चाहिँ अनेक अनेक कुराहरू थिए, ती पनि अहिले समयमा चाहिँ सम्पन्न भएको छैन। त्यसका नभएका साना साना कुरा अब चाहिँ के भने अब यो लोड सेडिङ अन्त्य भयो भन्ने त हिन्दुस्तानबाट बढी चाहिँ आयात गर्न थालेपछि, विद्युत आयात गर्न थालेका कारणले चाहिँ लोड सेडिङ अन्त्य भएको होइन। त्यसले गर्दाखेरि विदेशमा चाहिँ ठुलो रकम तपाईँको विदेशी मुद्रामा ठुलो रकम चाहिँ विदेशमा जान्छ। तर डाक्टर साहब एउटा चिज चाहिँ तपाईँले 1000 मेगावाट बिजुली उत्पादन गर्छु भन्ने त्यो नसकेर चाहिँ अहिले कति 500-600 मेगावाटसम्म चाहिँ विदेशबाट हिन्दुस्तानबाट नेपालमा चाहिँ ल्याएर त्यो लोड सेडिङ अन्त्य भएको छ। र खास गरेर चाहिँ यो उसमा चाहिँ एनइएमा यो चाहिँ विद्युत प्राधिकरणमा चाहिँ अलिकति लोड सेडिङ के अरे तपाईँको यो लस जो चाहिँ अलिकति न्यूनीकरण भएको छ, त्यो चाहिँ ठिक हो, त्यो चाहिँ ठिक हो, त्यसमा चाहिँ आपत्ति छैन। जस्तै तपाईँले डाक्टर साहब एउटा चिज भन्नुभयो नि, नीति तथा कार्यक्रमको आदर्श सिद्धान्त मूल्य र मान्यता भनेको यो प्रकारको आत्मश्लाघा अर्थात् आत्म चाहिँ प्रशंसा गर्ने, आत्मरतिमा रमाउने विषय नै होइन भन्दा भन्दै उहाँहरूले जति विषयहरू संलग्न गर्नुभयो, आत्मसमीक्षा चाहिँ चाहिँदैन त्यति कुरा संलग्न गरेपछि? होइन, के भन्नुभयो, आत्मप्रशंसा बढी भएको छ, कतिपय भए नभएका। मैले समीक्षा चाहिँ किन गर्नु भएन, तपाईँले पनि कुरा उठाउनु भयो नि, नभएको कुरा यो कारणले गर्न सकिएन चाहिँ उहाँहरूले भन्नु भएन। समीक्षा चाहिँ गरेको त्यहाँनिर देखिएन, त्यहीँनिर थपेका थिएँ तपाईँको कुरामा। होइन, त्यही कुरा चाहिँ अब आफ्ना कि विगतमा चाहिँ कमजोरीहरू कसरी सल्भ गर्ने त्यो पो देख्नु पर्यो। विगतमा भएका चाहिँ अब जो चाहिँ हाम्रा कमजोरीहरू छन्, अहिलेका समस्याहरू जे छन्, त्यसलाई आगामी वर्षमा कसरी सल्भ गर्ने बरु त्यसमा जोड दिनु पर्थ्यो। अब विगतमा यो गर्यौँ भनेर बढाइ चढाइ गरिकन चाहिँ यो भन्ने, तर चाहिँ कमजोरीको कुरो चाहिँ जुन कुरा अब विगतमा भएका कुराहरूलाई त ऊ होइन नि, हामीले त हुन नसकेका कुराहरूलाई नै जोड दिनुपर्ने हो। हुन नसकेका कुराहरू जे कमजोरी छन् त्यसलाई नै सम्बोधन गर्नुपर्ने हो, होइन भइसकेका कुरालाई त भनिरहनु पर्ने जरुरी छैन। जस्तै कम्युनिस्टहरूलाई तपाईँहरूले लगाउने आरोप के रहन्थ्यो भने उहाँहरू शब्दमा बढी खेल्नुहुन्छ, नारामा बढी खेल्नुहुन्छ, अनि अलि बढी प्रचारमुखी हुनुहुन्छ। यो नीति तथा कार्यक्रम मार्फत पनि सहायक र मूल गरी 15वटा जति नारा उहाँहरूले फेरि त्यहाँनिर थप्नु भएको छ। बिल्कुलै त्यो ठिक भन्नुभयो। मैले त पटक जहिले पनि त्यही भन्छु, उनीहरू प्रोपोगन्डालाई चाहिँ प्रचार गर्ने, चाहिँ आत्मप्रशंसा बढी गर्ने, प्रोपोगन्डा गर्ने, प्रचार गर्ने, कामभन्दा कुरो बढी गर्ने उहाँहरूको प्रवृत्ति छ। यो चाहिँ नि सरकारका अहिले जति पनि चाहिँ भने घोषणाहरू भएका छन्, वक्तव्यहरू आएका छन्, आगामी विगतमा बजेटहरूमा जसरी प्रस्तुत हुन्थ्यो, अहिले नीति कार्यक्रम जसरी प्रस्तुत भएको छ, त्यसमा चाहिँ त्यो पनि बिल्कुलै यो कुरो बढी छ, भाषण बढी छ, आकांक्षा जगाउने काम धेरै भएको छ, उनीहरूका चाहिँ रियालिटी गर्न सक्ने काम चाहिँ नि अत्यन्त न्यून छ। तपाईलाई सबभन्दा बढी त्यो यो नीति तथा कार्यक्रम सुन्दै या पढ्दै गर्दाखेरिमा तपाईले म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न र म देश र जनताका लागि इमानदार भएर काम गर्नेछु, प्रतिज्ञा सहितको कार्य संस्कृति प्रवर्धन गरिनेछ भनेर नीति तथा कार्यक्रममा राष्ट्रपति मार्फत पढ्न लगाइयो। संसदमै उभिएर प्रधानमन्त्रीले पनि भन्नुभएको थियो। यो बीचमा स्थिति त्यस्तो देखिएन, तपाईलाई हाँस उठ्यो कि उठेन? बिल्कुलै हाँस उठ्यो। उहाँले चाहिँ अब जिरो टलरेन्स, भ्रष्टाचारको बारेमा हाम्रो जिरो टलरेन्स भनेको छ, सुशासनको कुरो गरेको छ। अहिलेको अभाव नै चाहिँ सबभन्दा सरकारमा चाहिँ के छ भने सुशासनको अभाव छ। मेरिटको आधारमा काम भएका छैन, राजनीतिकरण बढी भएको छ, अनि चाहिँ तपाईँको सार्वजनिक जो खरिदका कुराहरू त्यहाँ पनि उल्लेख गरेका छन्। हामी चाहिँ विधिपूर्वक यहाँ कुरा प्रतिस्पर्धाको आधारमा खास गरेर ट्रान्सपरेन्ट ढङ्गबाट चाहिँ गर्ने भनेर चाहिँ जो भनेको छ त्यो बिल्कुलै ठिक छैन। जस्तो अहिलेको सङ्क्रमणको अवस्थामा पनि, यत्रो सङ्कटको अवस्थामा पनि चाहिँ सार्वजनिक खरिदका काम गर्दाखेरि अब यो
खास गरेर चाहिँ यत्रो सङ्कटकालमा, स्वास्थ्यको सङ्कटकालमा अब स्वास्थ्य सामग्रीहरू विदेशबाट खरिद गराउनको लागि पनि चाहिँ आफ्ना मान्छेलाई चाहिँ बिना प्रतिस्पर्धा साक्षर सुट्ठ चाहिँ गरेर चाहिँ कन्ट्र्याक्ट गरेको अनियमित ढङ्गबाट भएको यत्रो प्रचारमा आइसक्यो। त्यो पनि विश्वसनीय प्रमाणित औषधिहरू भएन, WHO ले समेत सर्टिफाई गरेका चाहिँ सामग्रीहरू थिएन। त्यस्ता कामहरू भयो भनेर चाहिँ अब त्यहाँ चाहिँ भइराखेको छ भनेपछि कति सुशासनको अभाव रहेछ। भ्रष्टाचारका कतिपय कथाहरू चाहिँ आएका छन्। ठुल्ठुला ठेक्का पट्टाहरू चाहिँ तपाईँको चाहिँ अब आफ्ना नजिकका चाहिँ तपाईँको उद्योग व्यवसायीहरूलाई चाहिँ जिम्मा दिएको छ हैन, दिएको छ। गोकर्णका कुरा, सरकारी जग्गा जमिनका कुरा चाहिँ सरकारी सम्पदाका कुराहरू चाहिँ बिना प्रतिस्पर्धा साटसुट्ट चाहिँ आफ्ना मान्छेहरूलाई दिएका यता कतिपय खबरहरू आएका छन्। जस्तै अर्को चाहिँ कोरोनासँग बढी केन्द्रित रहेर जनताले यति धेरै दुःख पाछन्, यो बेलामा जनताको अब बिहान बेलुकाको छाकै के हुने हो भन्ने अवस्थामा सबभन्दा राहत केन्द्रित भएर या कोरोना पछाडिको अर्थतन्त्र कसरी उठाउने केन्द्रित भएर विषय आउनु पर्थ्यो भनेर तपाईँ हामी अपेक्षा गरिरहेका थियौँ। कार्यक्रम चाहिँ त्यसरी केन्द्रित भएर आएन। नारा चाहिँ के आयो भने कोही भोकै मर्दैन, कोही भोकै पर्दैन भनेर नारा आयो। यी उहाँहरू सस्ता नारा दिन सिपालु हुनुहुन्छ। भोकै कोही मर्दैन, यो गर्दैन भनेर चाहिँ नि होइन, अब सबै शिक्षित हुन्छन् रे के हुन्छन् रे अनेक यी सस्ता नारा दिनलाई चाहिँ उहाँ सिपालु हुनुहुन्छ। तर अहिलेको बजेटको मुख्य चाहिँ एउटा प्राथमिकता भनेको चाहिँ नि उद्देश्य भनेको के हुनु पर्थ्यो भने अहिले कोरोना भाइरसबाट चाहिँ ठुलो सङ्कट सिर्जना भएको छ। खाली गरी स्वास्थ्यको क्षेत्रमा भन्दा पनि चाहिँ नि आर्थिक क्षेत्रमा चाहिँ ठुलो सङ्कट आएको छ लकडाउनको कारणले गर्दाखेरि। अब यसलाई कसरी सुधार गर्ने, कसरी चाहिँ यो इकोनोमीलाई रिभाइभ गराउँदै लाने, अनि इकोनोमीको पुनर्निर्माण गर्ने, पुनरुत्थान कसरी गर्दै जाने अब चाहिँ भन्ने कुरो त्यसमा बढी जोड दिनुपर्छ। सरकारको सरकारी खर्चको व्यवस्थापनमा कसरी सुधार गर्ने, सरकारको सीमित व्यवस्थापनलाई सबैभन्दा बढी उपलब्धि हुने गरेर चाहिँ अधिकतम उपलब्धि, अधिकतम प्रतिफल हुने गरेर खास गरेर स्वास्थ्यको क्षेत्रमा र चाहिँ आर्थिक क्षेत्रमा अधिकतम उपलब्धि हुन गरेर चाहिँ नि सीमित साधनलाई अर्को अहिलेको अवस्थामा कसरी गर्ने, कहाँ प्राथमिकता दिने र अर्को कुरो चाहिँ नि आर्थिक गतिविधिहरूलाई विस्तार गर्नको लागि यो लकडाउनको अवस्थामा चाहिँ नि कसरी आर्थिक गतिविधिहरूलाई सुधार गर्दै जाने त्यसतर्फ चाहिँ बजेटले अहिले तुरुन्त आगामी दिनमा, आगामी महिनाहरूमा, आगामी वर्षमा तुरुन्त कन्सन्ट्रेट गर्नुपर्ने चाहिँ नि त्यसमा थियो। त्यसमा चाहिँ नि कुरो छैन। अब चाहिँ नि यो गर्छु र ऊ गर्छु भनेर चाहिँ जो 2 वर्ष 3 वर्ष 4 वर्ष लाग्ने चाहिँ नि कुराहरू चाहिँ नि भएका छन्। तुरुन्त हुने कुरो चाहिँ नि अहिले जो तुरुन्तलाई इकोनोमीलाई रिभाइभ गर्ने, अहिलेका सङ्कटलाई समाधान गर्ने ती कुराहरू चाहिँ नि यसमा कमी छ। कतिपय नेताहरूले, पूर्व मन्त्रीहरूले या अर्थविदहरूले पनि के भन्नुभयो डाक्टर साहब भने सरकारले नीति तथा कार्यक्रममा कोरोनासँग सम्बन्धित रहेर जे विषयहरू ल्यायो कोरोनाले नेपाललाई त धेरै असरै गरेर रहन्छ। साँच्चै हामी भाग्यमानी रहेछौँ कि क्या हो? किनभने सरकारको नत्र चाहिँ अर्थतन्त्रलाई रिभाइभ गर्ने, अहिले तपाईँले पनि कुरा गर्नुभयो, समाजलाई रिभाइभ गर्ने कुरा पनि छ। सबैतिर एक प्रकारको थिलोको अवस्थामा त कोरोना केन्द्रित नीति तथा कार्यक्रम कम्तीमा पनि अहिले चाहिँ अन्ततिर ध्यानै नदिने, कोरोनामा मात्रै ध्यान दिने गरी आउनु पर्थ्यो। त्यो नआएपछि सरकारले पक्कै पनि समीक्षा गरेर, अध्ययन गरेर, अनुसन्धान गरेर ल्या होला। कोरोनाले हामीलाई त्यति धेरै असर गर्दैन कि क्या हो? होइन, कोरोनालाई मात्रै चाहिँ कन्सन्ट्रेट गर्ने मात्रै होइन। कोरोनालाई अहिलेको सङ्कट त कोरोनाले मानवीय क्षति नेपालमा त्यति भएको अहिले चाहिँ नि देखिँदैन। नभए पनि चाहिँ अहिले कोरोनाबाट सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन निकै बढिराखेको तपाईँले देख्नु भएको छ। र अर्को कुरो यो चाहिँ धेरै सङ्क्रमण नदेखिएको कारण पनि के हो भने चाहिँ नि PCR-बाट धेरै चाहिँ नि परीक्षण भएको छैन। परीक्षणको अवस्था अहिले चाहिँ नि माने लेभल चाहिँ नि अत्यन्त सीमित छ। परीक्षण जति जति बढ्दै जान्छ त्यसपछि थाहा छ सङ्क्रमित कति रहेछन् भनेर। तर तुलनात्मक रूपमा अन्य मुलुकहरूको तुलनामा चाहिँ नि अहिलेसम्म हाम्रो चाहिँ नि परीक्षण कमी भएका कारणले पनि चाहिँ नि सङ्क्रमणबाट क्षति त्यति ठुलो देखिएको छैन। यद्यपि अहिले चाहिँ हालका दिनहरूमा चाहिँ अलिकति बढ्न थालेको छ। तर यसबाट भने चाहिँ नि आर्थिक क्षति भने प्रशस्त भइराखेको, लकडाउनले गर्दाखेरि आर्थिक क्षति भने प्रशस्त भइराखेको छ।
त्यसलाई आर्थिक रिभाइभलको लागि के गर्नुपर्छ भने जोड त दिनु पर्यो नि, जोड त दिनु पर्यो नि। त्यो एउटा अहिले तुरुन्तको एउटा प्रमुख काम हो, त्यो मात्रै काम हो भनेर म भन्दिनँ। तीभन्दा बाहेक आगामी वर्षमा आखिर बजेट यो चाहिँ नीति कार्यक्रम भने त वर्षको चाहिँ आगामी आर्थिक वर्षको हो। अरू कुराहरूलाई पनि जस्तो विकास निर्माणका कामहरू छान्दाखेरि चाहिँ नि कस्ता कामहरूलाई चाहिँ बढी प्राथमिकता दिने त्यो ध्यान दिनु पर्थ्यो। त्यो ध्यान दिनुको सट्टा चाहिँ नि अहिले खालि ठुल्ठुला कुराहरू चाहिँ नि मात्रैहरू रहेका छन्। अब मदन भण्डारीका नाममा चाहिँ मात्रै 2टा विश्वविद्यालय, उहाँका योगमाया विश्वविद्यालय, हाइवे, अब प्रधानमन्त्रीको चाहिँ तपाईँको यो के अरे रोजगारी कार्यक्रमबाट यति विकृति चाहिँ आएको छ, यति विवादास्पद छ, त्यसलाई ठुलो चाहिँ परिवर्तन गर्नु जरुरी छ होइन। त्यसको चाहिँ नि पुरा ट्रान्सफर्मेसन गर्नु जरुरी छ। जस्तै डाक्टर साहब, अर्को चाहिँ निजी क्षेत्र, तपाईँ सबभन्दा बढी निजी क्षेत्र सहितको आर्थिक समृद्धि, निजी क्षेत्रलाई सबलीकरण गरेर मात्रै मुलुकको अर्थतन्त्रलाई बचाउन सकिन्छ या लगानी बढाउन सकिन्छ भन्ने तपाईँको जो दर्शन छ, निजी क्षेत्रले चाहिँ यो नीति तथा कार्यक्रम पछाडि राम्रै छ, कार्यान्वयन हेर्ने हो, तथापि हामी सकारात्मक छौँ भन्ने प्रतिक्रिया दिनुभयो उहाँहरूले। यो औपचारिकताका लागि हो कि साँच्चै निजी क्षेत्र मैत्री छ यो नीति तथा कार्यक्रम? होइन, मुखले त चाहिँ नै अब वातावरण बनाउँछु भनेको छन्, यो भनेका छन्, त्यो भनेका छन् होइन, वातावरण बनाउँछु भनेका छन्। त्यो कारणले निजी क्षेत्रलाई चाहिँ अलिकति हाम्रो पक्षमा त बोलेकै छ, बोलेर मात्रै हुँदैन, त्यो त कार्यान्वयनमा देखाउनु पर्यो नि होइन, कार्यान्वयनमा देखाउनु पर्यो। अब अहिलेको तुरुन्तै हुनुपर्ने के थियो भने अब तुरुन्तै चाहिँ नि यो लगानी वृद्धि गर्नको लागि, तुरुन्तै उद्योग धन्दा पुनः सञ्चालन गर्नको लागि, सञ्चालन गर्न दिने भनेर त अहिले यो तपाईँको लकडाउन सम्बन्धी निर्णय गर्दा पनि सरकारको समन्वय समितिले चाहिँ घोषणा गरेको छ। तर अब चाहिँ कतिपय त्यहाँ आउने श्रमिकहरूलाई आउन सक्ने सम्भावना पनि छैन, उनीहरूलाई कच्चा पदार्थ आउन सक्ने सम्भावना पनि छैन, खाली गरी ढुवानीको लागि, यातायातको लागि सबै रोकटोक इत्यादि भइरहेका छ। यी सबले गर्दाखेरि उद्योग व्यवसायहरू चल्न सक्ने अवस्था अहिले पनि छैन। गुनासोहरू उनीहरूबाट चाहिँ धेरै गुनासोहरू चाहिँ अप्ठ्याराहरू हामी यो चाहिँ व्यवधानहरूका कुरा उनीहरूबाट आइरहेका छ। तर सरकारले यसबारेमा के गर्छु भनेर त उल्लेख त केही पनि गरेको छैन अहिले। जस्तै डाक्टर साहब, अर्को एउटा चाहिँ सरकारले बडो बाजी मार्यो भन्ने पनि छन्, कतिपयले नीति तथा कार्यक्रममा यो विषय लेख्न जरुरी नै छैन, नेपाल सरकारले निर्णय गर्न सक्थ्यो भन्ने पनि छन्। यो खास गरी नयाँ नक्सा लिपु लिम्पियाधुरा कालापानी समावेश गरेर नयाँ नक्सा सार्वजनिक गरिनेछ भनेर राष्ट्रपतिको मुखबाट जो भन्न लगाउनु भयो, यो चाहिँ गजब काम गरे हो सरकारले? यो त सरकारको कुरो नै हो, स्वाभाविकै कुरो हो नि। आफ्नो भूमि अनुसारको नक्सा चलाउँछु भन्ने त के कुरो हो? त्यो सरकारको चाहिँ त्यो जिम्मेवारी हो, सरकारको जिम्मेवारी हो। आफ्नो नेपालको भूभाग जति छ विगतमा चाहिँ त्यो अनुसारको नक्सा थिएन, यो कुरो उठाउनु पर्छ भनेर त हामी पहिलेदेखि नै भनिराखेका छौँ। अब यो त सरकारको कर्तव्य नै हो। राष्ट्रपतिको भाषणमा चाहिँ आउनु जरुरी थियो थिएन, अब त्यो म भन्न सक्दिनँ। अन्तिममा आउनु पर्यो भने नि केही आपत्ति, आउनु पर्यो भने ठिक छ, तर यो स्वभाव सरकारले गर्ने कामै हो नि। अन्तिममा एउटा मात्रै प्रश्न सोधे डाक्टर साहब, टेक्निकल सामान्य कुरा पनि छ। विगतको नीति तथा कार्यक्रममा मेरो सरकार भन्नुभयो राष्ट्रपतिले भन्ने थियो, अहिले चाहिँ त्यसलाई सुधार गरिएको छ, यसलाई सकारात्मक रूपमा लिने हो? यो सुधार सकारात्मक त्यो नभएको चाहिँ नि सच्याएको भन्नुहोस् न। तथापि सच्याउनु पनि त सकारात्मक कुरा हो नि। हुन्छ डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, ल मेरो पनि धन्यवाद तपाईँलाई। डाक्टर रामशरण महत, पूर्व अर्थमन्त्री, नेपाली कङ्ग्रेसका नेता। हामी संवादमा उहाँसँग सरकारको नीति तथा कार्यक्रमका विषयमा कुराकानी गर्दै थियौँ।